गत वर्षदेखि राष्ट्र ब्याङ्कले कर्जामा कडाई गर्दै कर आएको छ यसको उद्देश्य हो खराब कर्जा नहोस् भन्ने तर गत वर्षकै तुलनामा चालु आर्थिक वर्षमा खराब कर्जामा वृद्धि भएको देखिन्छ एक्काइसवटा वाणिज्य ब्याङ्कहरूको खुद नाफा वृद्धि हुँदा खराब कर्जा पनि वृद्धि भएको छ एक रिपोर्ट ब्याङ्क तथा वित्तीय संस्थाले निश्चित समयका लागि भनेर कुनै ऋणीलाई दिएको कर्जा समयमा नै उठाउन सकिन भने त्यो कर्जालाई खराब कर्जा अर्थात नन पर्फर्मिङ लोन अर्थात नेपाल राष्ट्र ब्याङ्कले गत वर्षदेखि नै नीतिगत रूपमा विभिन्न शीर्षकमा ब्याजदरमा वृद्धि गर्दै आएको छ तर चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा एक्काइसवटा वाणिज्य ब्याङ्कले करिब साढे अडचालिस अर्ब रुपियाँ खुद नाफा कमाउँदा खराब कर्जामा पनि वृद्धि गरेको देखिन्छ बिहिबार मात्रै ब्याङ्कहरूले प्रकाशन गरेको तेस्रो त्रैमासको वित्तीय विवरण अनुसार गत वर्षको तुलनामा यस वर्ष वाणिज्य ब्याङ्कहरूले खुद नाफामा एघार प्रतिशतले वृद्धि गरेका छन् यद्यपि हाल खराब कर्जाको औसत अनुपात चार प्रतिशत रहेको छ जुन गत वर्षको तुलनामा दुई दशमलव सात नौ प्रतिशतले वृद्धि भएको हो चर्को प्याज दर शिथिल अर्थतन्त्र र अस्थिर राजनीति लगायतका कारण खराब कर्जामा वृद्धि भएको विश्लेषण हुने गरेको छ प्याज दर बढी भएको दोस्रो कारण अर्थतन्त्र शिथिल भएको गतिविधि सक्रिय नभएको होइन अनि तेस्रो कारण यो राजनैतिक र रा... यो, यो यो बड़े बड़े। गता यो चुनाव अनि सबै कारणले गर्दाखेरि खराब कर्जा चाहिँ बढेको हो गत आर्थिक वर्षको तुलनामा यो वर्ष ब्याङ्कहरूको ब्याज आय धेरैले बढेको छ तर ब्याङ्कहरूको वित्तीय विवरण अनुसार गत चैतसम्म उठाउनु पर्ने करिब सवा अठाइस अर्ब रुपियाँ ब्याज पनि असुली हुन सकेको छैन त्यसो त आर्थिक गतिविधि गत सालदेखि नै शिथिर बन्दै आएको छ अर्थतन्त्रमा प्रत्यक्ष रूपमा जोडिएका साना ठुला व्यवसायहरू कतिपय बन्द भएका छन् भने कतिपय बन्द हुने क्रममा छन् यसै गरी केही महिना यता ब्याङ्क तथा वित्तीय संस्थाहरूका विरुद्ध विभिन्न किसिमका आन्दोलनहरू पनि हुँदै आएका छन् यसले खराब कर्जा झनै बढ्न सक्ने आकलन गरिएको छ पछिल्लो समयमा ऋणीहरूले कर्जाको सामा र ब्याज अलिक पहिलेको तुलनामा कम भुक्तानी गरिराखेको अवस्था चाहिँ छ त्यही कारणले ब्याङ्कहरूको खराब कर्चा अनुपात बढिराखेको हो आगामी दिनमा वाणिज्य ब्याङ्कहरूको खराब जा अनुपात झनै बढ्ने सम्भावना जोखिम चाहिँ बढेको चाहिँ छ पछिल्ला वर्षमा ब्याङ्कहरूमा सेयर धनीको सम्पत्तिको प्रतिफल आरओई भने निरन्तर घट्दो रहेको अर्थशास्त्रीहरूले बताएका छन् तर चालु आर्थिक वर्षको पहिलो महिना साउनदेखि चैतसम्ममा ब्याङ्क तथा वित्तीय संस्थामा दुई खर्ब पचहत्तर अर्ब रुपियाँ कुल निक्षेप थपिएको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट